नमस्कार, टेकपाना विशेष कुराकानीमा यहाँहरूलाई स्वागत छ। म हरिजन थापा। आजको यस विशेष कुराकानीमा म टेलिकमले सुरु गरेको VoLTE सर्भिसको विषयमा जति पनि जिज्ञासा अनि गुनासोहरू अहिले देखिरहेको छ त्यसैको विषयमा कुराकानी गर्दैछु। र कुराकानी गर्नको लागि भर्चुअल माध्यमबाट हामीसँग जोडिनु भएको छ नेपाल टेलिकमका प्रवक्ता राजेश जोशी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ राजेश सर। सुरुवातमा चाहिँ अब यो टेलिकमले हिजोबाट जुन परीक्षणको रूपमा VoLTE सर्भिस सुरु गरेको छ नि, त्यो चाहिँ के हो, यसलाई अलिकति सबैले बुझ्ने गरी त्यो बताइदिनुहोस् न। हजुर, यो VoLTE सर्भिस भनेको एउटा एडभान्स टेक्नोलोजी हो। यसको लागि चाहिँ GSM प्रविधिको 4G अथवा LTE टेक्नोलोजी आवश्यक पर्छ। LTE टेक्नोलोजी भन्नाले हामीले सुरुमा त सिम्पल रूपले भन्ने हो भने, सजिलो रूपले भन्ने हो भने, डेटाको लागि भनेर बुझ्छौँ होइन। यो डेटाबाट डेटाको रूपले रूपमा जसरी हामीले बुझ्छौँ नि LTE सर्भिस भनेर, त्यसमै भोइस पनि चल्ने हो। त्यसले गर्दाखेरि भोइस ओभर LTE भन्ने नाम आएको हो। अब जस्तो यो सेवा चाहिँ किन लिने, अनि त्यस पछाडि यो चाहिँ कस्ता खालका सेवाग्राहीको लागि चाहिँ नेपाल टेलिकमले ल्याएको हो विशेष गरी? हजुर, यसको लागि चाहिँ एउटा हामीले योभन्दा अगाडिको कति लामो प्रिपरेसन गरेर ल्याएको भन्ने कुरा पनि बुझ्नुपर्छ होइन। यो चाहिँ आज भोलि मात्र आएको प्रविधि पनि होइन, 3-4 वर्ष अगाडिदेखि नयाँ हामीले जब टेन्डर गऱ्यौँ, टेन्डर गर्दाखेरि नि VoLTE प्रविधि हामीलाई आवश्यक छ भनेर हामीले स्पेसिफिकेसनमा पनि राखेका थियौँ। त्यही अनुसारै हामीले 4G एक्सपान्सनको बेलामा यो VoLTE सर्भिस पनि ल्याउन सक्यौँ। अब यसको ग्राहक चाहिँ को हुनसक्छ त, टार्गेट ग्रुप को हुन्छ भन्दाखेरि, यसले चाहिँ एकदम राम्रो भोइस क्वालिटी दिन्छ। VoLTEले एकदम राम्रो हाई डिफिनिसन भोइस क्वालिटी दिन्छ, अनि कल गर्नेलाई जुन एउटा पहुँच भनौँ न, नेटवर्कको पहुँच पनि सजिलोसँगै उपलब्ध गराउँछ। भनेपछि VoLTE र VoLTE दुईवटा ग्राहकको बिचमा कुरा गर्ने हो भने बोल्दाखेरि एकदम राम्रो क्वालिटीको भोइस ट्रान्सफर हुन्छ, एक्सचेन्ज हुन्छ, इजिली अभाइलेबल हुन्छ नेटवर्क, भने उच्च गुणस्तरीय हो। यो 2G, 3G, 4G भन्दा पनि, 4G भन्दा पनि, 4G भन्दा पनि त LTE भन्ने बुझ्छौँ हामीले होइन, त्यसमा पनि भोइस चल्ने चाहिँ LTE हो। यो टेक्नोलोजी कसरी डेभलप भयो भन्ने कुरामा आउँछ। अघि मैले भने नि 2G, 3G, 4G हुँदै आयो। अब 4G भनेको के को लागि, जी भनेको किन थपिन्छ भन्दाखेरि डेटाको स्पिड बढ्ने हिसाब होइन। अब डेटाको स्पिड बढ्यो र डेटाको पहुँच यति धेरै भइसकेपछि, टेक्नोलोजी यसरी मेच्योर हुँदै गएपछि, भोइस भन्ने कुरा चाहिँ त्यसको लागि अलग्गै च्यानल चाहिएन। अब त्यसलाई डेटामै, डेटा प्याकेटकै रूपमा त्यसलाई चाहिँ इन्क्लुड गर्न मिल्ने भएपछि यो टेक्नोलोजी आएको हो। त्यसले गर्दा यसो हेर्नुहोस् न, 5-7 वर्ष अगाडि किन्नुभएको मोबाइल सेटमा LTE चाहिँ कम्प्याटिबल हुन्थ्यो। LTE अभाइलेबल भएको सेटहरू, ह्यान्डसेटहरू, हामीले मोबाइल सेटहरू मार्केटमा पाउँथ्यौँ, तर VoLTE हुने चाहिँ त्यसबेला आइसकेको थिएन, अनि विश्व बजारमा आइ नसकेको प्रविधि हो त्यो 5-7 वर्ष अगाडिसम्म VoLTE। र अहिले VoLTE भएको सेटहरू चाहिँ, VoLTE चल्ने सेटहरू चाहिँ अहिले बल्ल बजारमा आइरहेको छ। तैपनि बजारमा जति उपलब्ध छन् सेटहरू, ती सबैमा VoLTE चल्न सक्दैन अहिले पनि। अब नेपाल टेलिकमका लाखौँ सेवाग्राहीहरू छन् होइन, अब तीमध्ये पनि VoLTE सेवा सुरु भएको पहिलो दिनको कुरा अलिकति गरौँ। 30,000 मोबाइलहरूमा यो एक्टिभ भयो भनेर यहाँहरूले नै त्यो डाटा भन्नुभयो होइन, तर त्यसको जम्मा 10% जतिले मात्र यो सेवाको उपभोग गर्न पाए अथवा भनौँ उपयोग गर्न पाए, त्यो चाहिँ किन हो, किन यति थोरै? यस्तो कुनै पनि नयाँ प्रविधि ल्याउँदाखेरि नयाँ प्रविधि सबैले एकैचोटि एक्सेप्ट गर्न सक्दैन। 24 घन्टाको अवधिमा 70,000 भन्दा बढी ग्राहकले चाहिँ यसको सिमलाई एक्टिभेट गर्नुभएको छ, VoLTE एक्टिभेट गर्नुभएको छ, र त्यसमध्ये एक्चुअली युज गर्ने ग्राहक कति हुनुहुन्छ भन्दाखेरि 4,000 भन्दा बढी मात्रै हुनुहुन्छ। अब यसमा किन भयो त भन्ने कुरा आउँछ। एउटा, यो VoLTE चलाउनको लागि बेसिक रिक्वायरमेन्ट भनेको दुईवटा कुरा छ है। एउटा चाहिँ सिम VoLTE एक्टिभेट हुनु पर्यो, र अर्को जुन मोबाइल सेट छ, मोबाइल सेट चाहिँ VoLTE इनेबल हुनुपर्छ। दुइटै चिज हुनुपर्छ। अब यहाँको दुइटा डिस्क्रिपेन्सी हेर्नुहोस् है। नेपाल टेलिकमले उपलब्ध गराएको सिम VoLTE इनेबल गर्नलाई अथवा एक्टिभेट गर्नलाई ग्राहकहरू उत्सुक हुनुभयो, गर्नुभयो, 70,000 भन्दा बढी एक्टिभेट भयो। तर ह्यान्डसेट कम्प्याटिबल नभएको कारणले भनौँ न, त्यसले गर्दाखेरि जम्मा 4-5 हजारले मात्रै
4,000 ले भनौं न 4,000 भन्दा बढी ग्राहकले मात्रै चलाउन सक्नुभयो अनि मार्केट एकातिर छ नेपाल टेलिकम त अगाडि नै छ नेपाल टेलिकमले उपकरणहरू ल्याउँदाखेरि सामानहरू ल्याउँदाखेरि प्रविधि भित्राउँदाखेरि एक दुई वर्षको लागि होइन पाँच सात वर्ष पछिको लागि नै सोचेर ल्याउने हो नि त्यसले गर्दाखेरि VOLTE भएको सिम ल्याइसक्यो नेपाल टेलिकम सिम त नेपाल टेलिकमले वितरण गरेको हो होइन तर त्यसको लागि चाहिने मार्केट चाहिँ त्यो अनुसार मेच्योर हुन सकेको छैन त्यसको लागि अब एउटै म्यानुफ्याक्चरको पनि धेरैवटा मोडेल हुन्छ कुनै मोडेल VOLTE चल्छ कुनै चल्दैन यो कारणले गरेर हामीले आफ्नो वेबसाइटमा पनि राखेका छौँ कुन कुन मोबाइलको कुन कुन एडिसन अथवा कुन कुन ब्रान्ड चाहिँ चल्छ कुन कुन चाहिँ चल्दैन होइन कुन कुन चल्छ भन्ने कुराको लिस्ट राखेका छौँ हामीले त्यसमध्ये पनि फेरि अर्को पनि कुरा छ कति ग्राहकले चेक गर्नुहुन्छ ए मेरो मोबाइल त चल्छ भन्ने हुन्छ तर एक्चुली VOLTE चलाउँदाखेरि चल्दैन यसमा पनि एउटा मुख्य विषय के छ भन्दाखेरि कुनै पनि म्यानुफ्याक्चरले सेट बनाउँदाखेरि मार्केटको कुन मार्केटको लागि भनेर एक्सपोर्ट गर्छ हामीले त्यो अनुसार सामान ल्याएका हुन्छौँ होइन अब नेपालमा जब VOLTE भन्ने दुई तिन वर्ष अगाडिसम्म छँदै थिएन भने VOLTE भन्ने प्यारामिटरलाई इनेबल नगरिकन सामान पठाउन सक्छ अब नेपालमा चल्ने भएपछि कुनै प्याच लोड गरेर अथवा कुनै सफ्टवेयर स्क्रिप्टहरू बनाएर म्यानुफ्याक्चरले उपलब्ध गरेपछि त्यो सेटमा पनि VOLTE चल्न सक्छ अब धेरै सेवाग्राहीले आफ्नो मोबाइलमा यो सेवा नचलेको भनेर गुनासो चाहिँ व्यापक रूपमा गरिरहेका छन् अब पूर्व तयारी कमजोर भन्ने हो भने अब हामी अगाडिदेखि नै अब यसमा लागि परिरहेको थियौँ भनेर भन्नुभयो होइन टेलिकमको योजना नै यही थियो कि अब जुन खालको सेवा ल्याउनु भयो त्यो त्यसमा चाहिँ अहिले अब मेरोमा नि चलेन भन्नेहरू गुनासो गर्नेहरू धेरै हुनुहुन्छ योजना नै यही हो अथवा के हो अघि मैले भने नयाँ प्रविधि ल्याउँदाखेरि त्यसमा ह्यान्ड्स अन एक्सपिरियन्स त भइसकेको हुँदैन ग्राहकको पनि होइन त्यसले गर्दाखेरि त्यसले केही समय लिन्छ जति मार्केटमा आइसक्यो ह्यान्डसेट नेपाल टेलिकमले त ह्यान्डसेट भित्र आउँदैन होइन तर नेपाल टेलिकमले VOLTE ल्याउँदैछ भन्ने कुरा त नेपाल टेलिकमले धेरै अगाडिदेखि नै मार्केटमा कुरा पुर्याइरहेको हो नि भने ह्यान्डसेट आपूर्ति गर्ने इम्पोर्ट गर्ने निकायहरू व्यापारिक निकायहरू हुनुहुन्छ होइन उहाँले पनि ल्याउनुहुन्छ एक भयो अर्को कहिले चल्छ भनेर एक्टिभेट इनेबल नगरेको होला कुनै कुनै मोडेलमा कुनै कुनै ब्रान्डमा भने अब उहाँहरूले गर्नुहुन्छ यसको लागि नेपाल टेलिकमले आफ्नो कन्ट्याक्टमा भएका अथवा खोजेर कन्ट्याक्ट गर्न सकिने जति म्यानुफ्याक्चरहरू छन् जसको नेपालमा मार्केट सेयर बढी छ जसको जुन ह्यान्डसेटको नेपालमा मार्केट सेयर बढी छ ती कम्पनीहरूको लागि डाइरेक्ट अप्रोच गरेर पनि हामीले निकट भविष्यमा यो ल्याउँदैछौँ त्यसैले तपाईँको कुनै मोबाइल ब्रान्डमा कुनै मोडेलमा यदि यो छैन भने एक्टिभ गर्नुहोस् भने हामीले खबर गरिसकेका छौँ त्यो पत्राचार हामीले गरिसकेको हो नेपाल टेलिकमले आफ्नोतिरबाट गर्नु सक्ने प्रिपरेसन गरेको हो गरेरै यो ल्याएको हो र ल्याउँदाखेरि पनि अहिले फुल स्केल कमर्सियलाइजेसनको रूपमा ल्याएको होइन परीक्षण सञ्चालनको रूपमा ल्याएको हो म्यानुफ्याक्चरर यो सेटको म्यानुफ्याक्चरर अथवा बजार जसले डिस्ट्रिब्युट गर्छ नि उहाँहरूलाई पनि एक किसिमको प्रेसर पर्छ ए मार्केटमा त VOLTE भएको सेट ल्याउनु पर्ने रहेछ नि अथवा VOLTE एक्टिभेट गरिहाल्नु पर्ने रहेछ नि भन्ने उहाँहरूले पनि बुझ्नुहुन्छ किन उहाँहरूको पनि एउटा व्यापारिक इन्ट्रेस्टको कुरा हुन्छ त्यसमा होइन त्यो भएपछि नेपाल टेलिकमको VOLTE ग्राहक चाहिँ निकट भविष्यमा अझ बढ्छ भन्ने हामीले आशा गरेका छौँ अब जस्तो भारतमा बनेका अधिकांश मोबाइलमा VOLTE नचलेको गुनासो अहिले निकै आइरहेको छ होइन अब मोबाइल सेट ती मोबाइल सेटहरू जुन भारतीय दूरसञ्चार कम्पनीहरूको पनि VOLTE सेवा त छ नै होइन अब तिनीहरूमा चाहिँ चल्ने अनि त्यस पछाडि नेपाल टेलिकमकोमा चाहिँ नचल्ने चाहिँ किन हो यो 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 खालको समस्या चाहिँ यो वायरलेस टेक्नोलोजीमा फ्रिक्वेन्सीको पनि महत्त्व हुन्छ होइन इन्डियामा चल्ने अथवा कुनै अरू देशमा चल्ने र नेपालमा जुन एलाउ गरेको फ्रिक्वेन्सी छ फ्रिक्वेन्सी फरक परेको हुनसक्छ एउटा त्यो रिजन भयो अर्को रिजन भनेको अघि मैले भनेको जस्तै कुनै कुनै म्यानुफ्याक्चरहरूले चाहिँ सामान सप्लाई गर्दाखेरि नेपालमा जुन कुरा चल्दैन जुन कुरा छैन त्यो कुरा एक्टिभेट नगरिकन पठाउँछ त्यो त्यसलाई एक्टिभेट गर्नुको कुनै अर्थ पनि छैन किनभने नेपालमा त्यो कुरा छँदै छैन कुनै देशमा छँदै छैन भने एक्टिभेट गरेर फुल फिचर किन पठाउनु पऱ्यो र होइन त्यो चाहिँ उहाँहरूले आवश्यकता अनुसार एक्टिभेट गर्ने हो अब नेपाल टेलिकमले चलाइसक्यो भन्ने मेसेज त अब निकै स्प्रेड भइसक्यो अनि अब उहाँहरूले पनि चाँडै नै कसरी हुन्छ स्क्रिप्ट लोड गरेर हुन्छ अथवा प्याच लोड गरेर हुन्छ के गरेर हुन्छ त्यो चाहिँ उहाँले गर्नुभएपछि सजिलो हुन्छ टेकपाना विशेष कुराकानी हेरिरहनु भएको छ सुनिरहनु भएको छ आज चाहिँ हामीले नेपाल टेलिकमले VOLTE सर्भिस सुरु गरेको छ HD भोइस कल सेवा
र त्यसको विषयमा थुप्रै जिज्ञासाहरू, थुप्रै गुनासाहरू, यहाँहरूमाझ भएको गुनासाहरू चाहिँ हामीले नेपाल टेलिकमका प्रवक्ता राजेश जोशीसँग राखिरहेका छौँ र उहाँसँग कुराकानी गरिरहेका छौँ। सीमित कम्पनीको मोबाइलको लिस्ट हजुरहरूले सार्वजनिक गर्नुभएको छ होइन, त्यो सूचीभन्दा बाहेकका मोबाइल बोक्नेहरूले चाहिँ कहिलेबाट यो सेवा पाउन सक्लान्, कति समय लाग्ला, अहिले त परीक्षणमा हुनुहुन्छ? यहाँको जिज्ञासा एकदम सठिक छ एक किसिमले भन्ने हो भने, तर म्यानुफ्याक्चरले म्यानुफ्याक्चर गरेको सेटले सपोर्ट गर्दैन भने त्यो सेट त परिवर्तन गर्नुपर्न गर्ने नै गर्नु नै पर्ने हुन्छ। जस्तै अब भनौँ, 2G 3G चल्ने सेट छ, 4G छैन भने त्यो काम भएन, 4G चल्ने सेट हुनु पऱ्यो, र 4Gमा पनि 4Gको VoLTE चल्ने सेट हुनु पऱ्यो। सेट म्यानुफ्याक्चरको हिसाबले त्यो भयो होइन। मैले भन्नु खोजेको चाहिँ कुनै कुनै सेट चाहिँ अहिले लिस्टमा हेर्नुभयो भने, हाम्रो वेबसाइटमा भएको जुन त्यो लिस्ट छ, लिस्टमा हेर्नुभयो भने त्यसमा चल्छ भनेर देखाएको हुनसक्छ, तर म्यानुफ्याक्चरले इनेबल नगरेको कारणले त्यो नचलेको हुनसक्छ। यो के केसमा चाहिँ सेट फेरि चेन्ज गर्नु परेन ग्राहकले होइन, जुन त्यो लिस्ट नेपाल टेलिकमले आफ्नो वेबसाइटमा राखेको छ, त्यो एलटिई कम्प्याटिबल सेट्स भनेर, मोडल्स भनेर, त्यो अनुसारको सेटलाई चाहिँ अर्को सेटले परिवर्तन गर्नु परेन। तर त्योभन्दा बाहेकको सेटहरू चाहिँ भनौँ, त्यसमा भएको सेटमा चाहिँ कुनै एउटा नयाँ कम्पनीको कुनै सेट छ, त्यो सेट चाहिँ VoLTE केपेबल छ भनेर नेपाल ल्याएको छ कसैले अथवा खरिद गर्नुभएको छ तर चलेको छैन भने, त्यो मोडलको जानकारी चाहिँ नेपाल टेलिकमलाई दिनुहोला। त्यो नेपाल टेलिकमले आवश्यक टेस्टहरू गरेर त्यो मोडलको लागि पनि कसरी चलाउने भनेर चलाउनु गर्न सक्छ, थप छलफल गर्न सक्छ, म्यानुफ्याक्चरले नै केही गर्नुपर्ने हो अथवा के हो भन्ने कुरा। तर नेपाल टेलिकमको तर्फबाट हेर्ने हो भने VoLTE एक्टिभेट हुन सक्ने सिम प्रोभाइड गर्नु पऱ्यो नेपाल टेलिकमले, तर नेटवर्क उपलब्ध गर्नु पऱ्यो। सिम उपलब्ध गरिसकेको छ, नेटवर्क पनि 77 जिल्लामै हाम्रो 4G को नेटवर्क पुगिसकेको छ, त्यो सबै ठाउँमा VoLTE चल्न सक्छ नेटवर्कको हिसाबले, नेपाल टेलिकमको पर्सपेक्टिभबाट होइन। अब ग्राहकको पर्सपेक्टिभबाट भनेको मोबाइल चाहिँ, जुन मोबाइल छ त्यो चाहिँ VoLTE कम्प्याटिबल हुनु पऱ्यो, इनेबल हुन मिल्ने हुनु पऱ्यो, त्यो मोडल चाहिँ ग्राहकले कन्फर्म गरेर खरिद गर्नुभयो भने सबै ग्राहकले पाउन सक्नुहुन्छ, सबै नेपाल टेलिकमका ग्राहकले VoLTE चलाउन सक्नुहुन्छ। अब जस्तो सीमित कम्पनीको मोबाइलको लिस्ट जुन टेलिकमले सार्वजनिक गरेको छ नि, अब यो सेवा लिने भए चाहिँ यी कम्पनीको मोबाइल किन भने जस्तो पनि देखियो, के भन्नुहुन्छ यसमा चाहिँ? यसलाई त्यसरी त्यस्तो रूपमा नलिनुहोस् होइन, किन भन्दाखेरि नेपाल टेलिकम त सर्भिस प्रोभाइडर हो, तर नेपाल टेलिकमले सबै ह्यान्डसेटको जिम्मा त लिन सक्दैन, त्यो चाहिँ ओपन मार्केटमा छोडेको चिज हो। ओपन मार्केटले जुन जुन नेपालमा बिक्री गर्छ अथवा नेपाल नेपाली आफ्नो ग्राहकले डिमान्ड गर्छ, त्यो किसिमको ह्यान्डसेट चाहिँ हाम्रो इम्पोर्टरहरूले ल्याउनुहुन्छ होइन, म्यानुफ्याक्चरहरूले आफ्नो कुनै डिस्ट्रिब्युसन च्यानलको थ्रुबाट ल्याउनुहुन्छ, बिक्री गर्नुहुन्छ। र नेपाल टेलिकमले अहिले वेबसाइटमा राखेको यो चाहिँ खरिद गर्नुहोस् है भनेर होइन, यो LTE चल्ने सेट खरिद गर्नुहोस् र सजिलोको लागि। कति ग्राहकले हामीलाई के सोध्नुहुन्छ भने, कुन मोडल लिने त भन्नुहुन्छ, हामी यो पर्टिकुलर मोडल, यो पर्टिकुलर म्यानुफ्याक्चरको लिनुहोस् भनेर भन्दैनौँ कहिले पनि। त्यो ओपन मार्केटमा छोडेको चिज हो, त्यो ग्राहकले आफ्नो सुझबुझले जुन आफूलाई उपयुक्त लाग्छ, आफ्नो बजेट हेर्नु पऱ्यो, आफ्नो युसेज हेर्नु पऱ्यो होइन, ग्राहकले त्यो सबै हेरेर खरिद गर्न सक्नुहुन्छ। यो चाहिँ लिमिटेड लिस्ट हो, ग्राहकको सह कन्भिनियन्सको लागि, सहज होस् भनेर मात्र त्यो लिस्ट राखिएको हो, त्यो लिमिटेड, त्यो एक्सक्लुसिभ लिस्ट होइन। यतिभित्रै बस्नुहोस् है भनेर हामी कहिले पनि भन्दैनौँ, नेपाल टेलिकमले कहिले पनि भन्दैन। त्यो ओपन मार्केटमा चिज, ओपन मार्केटमा छोडेको चिज हो, ओपन मार्केटबाट ग्राहकले खरिद गर्न सक्नुहुन्छ। एउटै रिक्वायरमेन्ट भनेको VoLTE चल्ने सेट हुनु पर्यो। समाचारहरूमा चाहिँ थुप्रै कमेन्टहरू आएका थिए, प्रतिक्रियाहरू आएका थिए, त्यसमा चाहिँ टेलिकमले जुन सार्वजनिक गरेको छ नि, त्यही सूचीमा भएकै मोबाइलमा पनि जुन एक्टिभेट त भयो, *444# डायल गरेर VoLTE सर्भिस एक्टिभ त भयो, तर *111# डायल गर्दाखेरि चाहिँ कुनै पनि रेस्पोन्स आएन भन्ने खालको गुनासोहरू पनि आइरहेको छ, त्यस्तो चाहिँ किन हुन्छ? तिनवटा चिज गर्नुपर्छ ग्राहकले। सबभन्दा पहिला *444# त्यो गरिसकेपछि सिम एक्टिभेट हुन्छ, VoLTE एक्टिभेट हुन्छ सिममा होइन, त्यसपछि मोबाइलको सेटमा गएर, मोबाइलको सेटको सेटिङ्समा गएर VoLTE इनेबल गर्नुपर्छ। त्यसपछि मात्रै स्क्रिनको माथि VoLTE भनेर लोगो डिस्प्ले हुन्छ, त्यो डिस्प्ले देखिसकेपछि मात्रै ग्राहकले *111# गर्नुपर्छ। यदि यो दोस्रो स्टेप मिस गर्नुभयो, जस्तै अब *444# गर्नुभयो अनि
त्यहाँ जुन मेसेज आउँछ नि इनेबल भयो सिम इनेबल भयो भनेर त्यसपछि सिधै *111 ह्यास गर्नुभयो भने त्यो काम गर्दैन। धेरै केसमा हामीले पनि यो फिडब्याकहरू लिइरहेका छौँ हिजोबाट कन्टिन्युस रूपले हाम्रो टिम एकदम काम गरिरहेको टेक्निकल टिम होइन अनि कसरी यसलाई सल्भ गर्ने भनेर एकदम नयाँ नयाँ मोडेलहरू पनि ग्राहकले कुरा गरिराख्नु भएको छ। त्यो मोडेलको पनि मोडेलको रिक्वायरमेन्ट के हो भनेर यो इन्फर्मेसनहरू हामीले कलेक्ट गरेर फर्मल इन्फर्मल च्यानलबाट कलेक्ट गरेर त्यसलाई चाहिँ कसरी इनेबल गर्न सक्छौँ भनेर हामीले हेल्प गरिरहेका छौँ। अब जस्तो नि अर्को चाहिँ जस्तो भिओएलटी एक्टिभ गरेपछि चाहिँ डाटाको भोल्युम जाँच्न प्रयोग हुने जुन युएसएसडी कोड छ नि *1415 *55 ह्यास छ नि हो त्यसले चाहिँ काम गर्न छोडेको अनि जब त्यो भिओएलटी सर्भिस डिएक्टिभेट भइसकेपछि चाहिँ त्यो कोडले काम गरेको अनि त्यो सँगसँगै चाहिँ अर्को चाहिँ 2G र 3G नेटवर्कमा चाहिँ फोन नलागेको नलाग्ने पनि हुन्छ भन्ने हिसाबले पनि क्वेसनहरू गरिरहनु भएको छ यसमा चाहिँ के भन्नुहुन्छ? यता कता यस्तो समस्याहरू आउन सक्छ कुनै कुनै मोडेलमा कुनै कुनै सेटमा होइन तर यो चाहिँ जेनरलाइज गर्नु मिल्दैन यसको लागि यो सबैलाई हुन्छ यस्तै हो भन्ने चाहिँ भन्न मिल्दैन। तैपनि हामीले जुन अघि भन्यो नि परीक्षण परीक्षण सञ्चालनको रूपमा ल्याएको हो हामीले हाम्रो म्यान पावर एकदम दिनरात बसेर प्रब्लमहरू सल्भ गर्दैछन् अहिले साथीहरूले गरिरहनु भएको छ होइन यसको नतिजा पनि देखिरहेको छ। जस्तै यो भनौँ न जतिले एक्टिभेट गर्नुभयो त्यसमा अहिले युज गर्ने ग्राहक त बढिरहेको छ नि। अब यो भिडियो कलका लागि भिओएलटी कतिको उपयोगी बन्न सक्छ होइन अनि त्यसरी डेटा अन गरेपछि मात्रै भिडियो कलको अप्सन आउने गरेको गुनासो पनि आइरहेको छ मोबाइल अनुसार फरक पर्ने हो कि के हो यो चाहिँ? यो पनि प्राविधिक विषय नै प्राविधिक विषयको रूपमा नै लिनुपर्छ यसको लागि पनि यो यस्तै यस्तै हो भनेर जेनरलाइज गर्न चाहिँ मिल्दैन सेट अनुसार पनि फरक पर्छ। यो भिडियो कलका लागि चाहिँ यो कतिको उपयोगी हो भिओएलटी सर्भिस? एलटिई नै डेटा सर्भिसको लागि हो यो एलटिई भोइस मात्र हो एलटिईमा भोइस चढ्ने मात्रै हो एलटिई प्लेटफर्ममा भोइस बस्ने मात्रै हो तर बेसिक त एलटिई नै हो नि अनि एलटिई युज गरेर भिडियो कन्फरेन्सिङ गर्न सक्नुहुन्छ अनलाइन क्लासेस लिन सक्नुहुन्छ 4G चल्ने जुन सेवा छ डेटाबाट चल्ने सबै चलाउन सक्नुहुन्छ त्यसमा कुनै पनि लिमिटेसन राख्दैन। त्यसमा आवाज चाहिँ अझै स्तरीय हुने भयो उच्च स्तरीय हुन्छ हाई डेफिनेसनको हो हामी नर्मली जुन टेलिफोनमा कुरा गर्दाखेरि हाम्रो मानिसले बोल्दाखेरिको जुन एउटा रेन्ज छ नि फ्रिक्वेन्सी त्यो फ्रिक्वेन्सी पुरै ट्रान्सफर हुँदैन त्यो रिसोर्सेसलाई लिमिट गर्नको लागि रिसोर्स बचाउनको लागि पनि अलिकति क्लिपिङ हुनसक्छ एकदम एउटा वेभको वेभको माथिको तलको पार्टहरू काटिन सक्छ तर हाई डिफिनेसनमा त्यो सबै इन्क्लुड हुन्छ नोइज क्यान्सलेसन हुन्छ यसमा जुन ब्याकग्राउन्ड नोइजहरू आउँछ सिस्टमबाट आउने इक्विपमेन्टको नोइज हुन्छ त्यो सबै क्यान्सल गर्छ त्यसले गर्दाखेरि मच बेटर क्वालिटी हुन्छ यो चाहिँ एकदम राम्रो क्वालिटी हुन्छ। अब एनटिसीलाई पहिलेदेखि लाग्दै आएको एक खालको आरोप क्वालिटी राम्रो भएन होइन राम्रो नेटवर्क बुझिएन अथवा अडियो बुझिएन भन्ने खालको छ त्यसलाई अब यो यो सर्भिसले त्यसलाई कम गर्छ अथवा पूर्ण रूपमा त्यसलाई चाहिँ निराकरण गर्छ? हामी सधैँ सकारात्मक हुनुपर्छ है नेपाल टेलिकमले के गर्छ गरेको छ भने नेपाल टेलिकम त सरकारको सबभन्दा बढी ओनरसिप भएको कम्पनी हो नेपाल टेलिकमले आफ्नो उद्देश्य भनेको एउटा नाफा हुने क्षेत्रमा मात्रै अथवा पर्टिकुलर यो टार्गेटको ग्रुपको लागि मात्रै हो भनेर सर्भिस ल्याउँदैन कुनै पनि सर्भिस नेपाल टेलिकमले तराईदेखि हिमाल पारीको जिल्लाहरूमा पनि विभिन्न प्रविधि युज गरेर सेवा दिइरहेको छ। उद्देश्य के हो भन्दाखेरि भोइस डेटा चाहिँ उच्च गुणस्तरीय दिन सकौँ कुन प्रविधिबाट भन्ने पनि छैन कुन प्रविधि उपयुक्त हुन्छ त्यो प्रविधिको मार्फत नेपाल टेलिकमले सेवा दिइरहेको हो। धेरैको हातमा स्मार्टफोन छ भनेर निकै गर्व गरिन्थ्यो तर अब नेपाल टेलिकम त्योभन्दा पनि एक स्टेप माथि गएर त्यो स्मार्टफोनले पनि सपोर्ट नगर्ने खालको सिस्टममा गयो जस्तो पनि देखियो होइन मान्छेहरूलाई कसरी यो एक्टिभेट गर्ने कसरी त्यो सुविधा लिने भन्ने खालको एकदमै त्यो त्यो खालको कौतूहलता पनि निकै देखिएको छ हुँदाहुँदै अहिले अब यो महँगो मानिने आइफोन जुन हुन्छ नि आइफोनबाट पनि यो टेलिकमको भिओएलटी कसरी चलाउने भन्ने खालको जिज्ञासाहरू पनि एकदम व्यापक मात्रामा आइरहेको छ आइफोन प्रयोगकर्ताहरूले चाहिँ कहिलेसम्म कुर्नु पर्ने हो त? तपाईँले भन्नुभएको ठिकै हो आइफोन अब महँगो फोनहरू मध्ये पर्छ तर यसमा अहिले चलेको छैन भने यसमा पनि सबै सेटमा आइफोन एज ए होल कुनै पनि नचलेको पनि होइन नयाँ आएको सेटहरूमा चलेको पनि पाएको छौँ हामीले भिओएलटी चलेको छ तर त्यसमा अरू समस्या फेरि देखिएको छ जस्तै कुनै कुनैमा कुनै कुनै मोडेलमा एसएमएस चल्दैन भिओएलटी चल्छ तर एसएमएस चल्दैन यो भनेको नेपाल टेलिकम एक्लैले मात्र सल्भ गर्न सक्ने कुरा होइन नेपाल टेलिकम र म्यानुफ्याक्चरहरूको बिचमा प्राविधिक छलफल हुनुपर्छ त्यो हुन्छ पनि त्यो सुरु भइसकेको छलफल भइसकेको छ हामीले यो सफ्ट लन्च गर्नुभन्दा अगाडि नै म्यानुफ्याक्चर विभिन्न म्यानुफ्याक्चरहरूसँग कन्ट्याक्ट गरेर
हामीले चलाउँदैछौँ, हामीलाई यसरी सपोर्ट गरिदिन्छौँ, हामीले भनिसकेका छौँ, उहाँले गरिराख्नु भएको छ। अब यसको सठिक मिति चाहिँ भन्न गाह्रो हुन्छ, कहिलेदेखि चल्छ भनेर। होइन, यो प्राविधिक विषय हो, यो समस्या समाधान भएपछि चल्छ र आशा छ निकट भविष्यमा केही दिनमा केही हप्ताभित्रै चल्नुपर्छ। अब जस्तो तपाईँहरूले सरसल्लाह हामीले निर्माता कम्पनीहरूसँग पनि गऱ्यौँ, मोबाइल सेट निर्माताहरूसँग भनेर भन्नुभयो नि, उहाँहरूसँग सरसल्लाह गर्दा अथवा भनौँ अब हामीले यो भिओएलटी सर्भिस सुरु गर्दैछौँ भनेर जुन खालको तपाईँहरू बिच छलफल भयो नि, त्यसमा चाहिँ उहाँहरूको फिडब्याक के थियो? अब यसलाई कतिको सहज रूपमा जुन अहिले अब सेवाग्राहीहरूको हात हातमा पुगिसकेका छन् मोबाइल, तिनीहरूमा चाहिँ सिस्टम अपडेटद्वारा हुन्छ अथवा प्याज भन्नुभयो तपाईँले, त्यो सिस्टम अपडेट गरेर हुन्छ कि कसरी गर्ने भन्ने एक खालको तपाईँहरू बिच सहमति अथवा भनौँ त्यो बुझाइ त होला नि? त्यो प्राविधिक विषय हो, प्राविधिक रूपले छलफल भइरहेको छ, यसमा त्यति मात्रै भनौँ मैले। जस उहाँहरू सकारात्मक हुनुहुन्छ, सबैले त्यो त्यो एक्टिभेट हुन्छ भन्नेमै अहिले त्यो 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 हिसाबले सोच्दा भयो? हजुर, त्यो एक्टिभेट हुनुपर्छ त्यो, किन भनेदेखि म्यानुफ्याक्चरले यो एलटिई चल्छ भनेर बनाएपछि त्यो नचल्ने भने त कुरै हुँदैन, होइन? त्यसको लागि कुनै कन्फिगुरेसनहरू मिलाउनु पर्ने हुनसक्छ, कुनै प्याच बनाउनु पर्ने हुनसक्छ, अथवा प्याच चाहिँ पठाउनु पर्ने हुनसक्छ नेपाल मार्केटको लागि, त्यो पठाएपछि चलिहाल्छ। अहिले त भिओएलटी सर्भिस सुरु गरिसकेपछि 100 मिनटको फ्री कल पनि दिएको छ, होइन? त्यो सकिएपछि चाहिँ यो भिओएलटी सेवा अर्को साधारण भोइस कल भन्दा कतिको महँगो होला भन्ने खालको जिज्ञासा पनि थुप्रै भेटिन्छ, अनि यसमा चाहिँ के भन्नुहुन्छ, कतिको महँगो हुन्छ अथवा यसको उपयोग गर्नको लागि चाहिँ कतिको सहज हुन सक्छ यो? अब क्वालिटीको हिसाबले, गुणस्तरीय भोइसको हिसाबले यो सेवा लिनुपर्ने हो र यसको कति पर्छ ठ्याक्कै भनेर भन्न चाहिँ अहिले गाह्रो छ, किनभने कुनै पनि दूरसञ्चार सेवाको दर रेट निर्धारण गर्दाखेरि नेपाल टेलिकमले आफूले एक्लैले गर्ने होइन, नेपाल दूरसञ्चार प्राधिकरण हाम्रो रेगुलेटर छ, रेगुलेटरसँग पनि छलफल गरेर गर्नुपर्ने हुन्छ, त्यो तय हुँदै गर्छ। र अहिले यसरी लियौँ, हिजो मात्र हामीले सुरु गरेका छौँ, एक महिनाको टाइम छ, एक महिनाभित्र अहिले प्रष्ट हुनुपर्ने जस्तै दर रेटको कुराहरू, त्यो कुराहरू पनि प्रष्ट हुन्छ र त्यसपछि कमर्सियलाइज गर्न हामी सक्छौँ भन्ने हामी आशा गर्दछौँ। मान्छेले गुनासोहरू जति पनि अहिले सामाजिक सञ्जालहरूमा देखिन्छ, उहाँहरूले नेपाल टेलिकमलाई आफ्ना समस्याहरू सुनाउनु पर्यो भने चाहिँ सजिलो बाटो चाहिँ के हो? एउटै मात्र बाटो छ भन्ने त होइन, किन भन्दाखेरि नेपाल टेलिकमको आफ्नो 1498 भन्ने कम्प्लेन गर्ने पनि नम्बर छ, त्यसमा गर्न सक्नुहुन्छ। यो एलटीको लागि अहिले हामीले एफएक्यूहरू पनि लेखेका छौँ, सपोर्ट भन्ने हाम्रो एउटा इमेल एड्रेस पनि छ, त्यसमा पठाउन सक्नुहुन्छ। र भाइबर ग्रुप सरी अनलाइन अनलाइन सोसियल कम्युनिकेसनको ग्रुपहरू छ नि, त्यसमा पनि पठाउन सक्नुहुन्छ। र त्योभन्दा बढी नेपाल टेलिकमको बारेमा जस्तै न्युजहरू यो अनलाइनमा छापिन्छन्, अरू पत्रिकाहरूमा छापिन्छन्, यो अनलाइनहरूमा पनि ग्राहकले फिडब्याक दिनुहुन्छ, होइन? त्यो सबै हाम्रो एक्सेस भएसम्म त्यो सबै हामीले हेरिरहेका हुन्छौँ र जुन बेला जुन कुनै पनि माध्यमबाट कुनै पनि किसिमको कम्प्लेन आउँछ, सजेसन आउँछ भने हामी त्यसलाई चाहिँ सकारात्मक रूपमा लिन्छौँ र समस्या हो, समस्या पहिचान भएपछि समस्या निराकरण पनि गर्छौँ। अब अन्तिममा चाहिँ अब 5G को पनि परीक्षण सुरु गर्ने त्यो त्यो त्यसको पनि तयारी भइरहेको छ, होइन? भिओएलटी सर्भिस सुरु हुँदै गर्दाखेरि त मोबाइल सेटप्रति मैले यो सेट किन लिएछु भन्ने खालको एउटा खालको ग्राहकहरूलाई त्यो खालको मन खुम्च्याउनु पर्ने स्थिति देखिन थालिसकेको छ। अब 5G को परीक्षणको बेलामा चाहिँ यो यो समस्या अझै बढ्ने देखिन्छ, होइन? तपाईँहरूको पूर्व तयारी कस्तो भइरहेछ? होइन, यसमा हामीले एकदम सकारात्मक रूपले हेरौँ यसलाई पनि। अघि मैले भने नि सुरुमा अघि अर्कै त्यसमा भनेको थिएँ मैले, यो एलटिई सेट त 5 वर्ष 6 वर्ष अगाडि आएकै थिएन, यो एलटिई भएको सेट भनेपछि 5-6 वर्ष अगाडि सेट किनेको ग्राहकले होइन नयाँ प्रविधि आयो मैले त्यस बेला गल्ती गरेँ भनेर त विचार गर्नु हुन्न जस्तो लाग्छ है। 5-6 वर्ष अगाडि जुन मार्केटमै थिएन त्यो सेट चाहिँ मैले खरिद गरेन छु त्यस बेला भनेर त त्यो दुःख मनाउ गर्ने कुरा भएन, होइन? यो प्रविधिको विस्तार हुँदै गएको, विकास हुँदै गएको, अहिले भिओ एलटी आयो र पुरानो एलटी सेट मात्रै थियो, भिओ एलटी सपोर्ट गर्दैन भने अब अर्कोचोटि मोबाइल चेन्ज गर्ने बेलामा भिओ एलटी भएको लिनु होला ग्राहकले, होइन? त्यो भयो भने नयाँ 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 फिचरहरू पनि चलाउन सक्नुहुन्छ, नयाँ सर्भिस लिन सक्नुहुन्छ। अब 5G को कुरा गर्ने हो भने 5G प्रविधि त अझ भिओ एलटी अहिले नेपालको लागि नेपालमा नेपाल टेलिकमले पहिलोचोटि ल्याउँदैछ भने 5G प्रविधि त विश्वमा पनि 5G टोटल 5G कम्प्लिट 5G भनौँ न
एकदम स्ट्यान्डार्ड गरेको 5G त अहिले खासै चलेको छैन नि। मैले त्यसको लागि चाहिने भनेको दुईवटा पक्ष हो, एउटा टेलिकम सर्भिस प्रोभाइडरले आफ्नो नेटवर्क विस्तार गर्नु पर्यो, इक्विपमेन्टहरू त्यही अनुसारको ल्याउनु पर्यो, र अर्को भनेको ग्राहकले बोक्ने मोबाइल सेट पनि 5G को हुनु पर्यो। अहिले 4G पियो LTE सेट त नेपालमा धेरै आइसकेको छैन भने 5G को सेटहरू त नेपालमा छ अहिलेसम्म छैन। नेपाल टेलिकमले प्रविधिको हिसाबले 5G को इक्विपमेन्टहरू ल्याएर इन्स्टल गरेर सबै टेस्टिङहरू गरेर ओके गरेपछि पनि त्यो अब चल्छ भन्ने होइन नि त। चल्नको लागि त ग्राहकको सेट पनि चाहियो, ग्राहकको मोबाइल सेट पनि चाहियो, 5G कम्प्याटिबल चाहियो होइन। त्यो चाहिँ बिस्तारै हुनै अगाडि बिस्तारै इभोल्भ हुँदै जाने चिज हो यो। सेवा प्रदायकले ल्याउँछ, त्यसपछि मोबाइल ग्राहक डिस्ट्रिब्युटरहरूले पनि ल्याउनुहुन्छ या बिक्री गर्नुहुन्छ होइन, त्यो ग्राहकहरूले खरिद गर्नुहुन्छ, त्यसको उपादेयता बुझ्नुहुन्छ, ए त मलाई काम लाग्ने रहेछ भनेर बुझ्नुहुन्छ, यो म एफोर्ड गर्नु सक्छु भन्ने खालले बुझ्नुहुन्छ, र खरिद गरेपछि त्यो चलाउनु भयो भने सर्भिस प्रोभाइडरको हिसाबले पनि 5G नेपाल टेलिकममा हुन्छ र ग्राहकको हिसाबले पनि 5G कम्प्याटिबल सेट भएपछि त्यो चल्न सक्छ। हुन्छ, यहाँलाई यो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर धन्यवाद। नेपाल टेलिकमको आफ्नो यो LTE सर्भिसको बारेमा जानकारी माग्नुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। सकारात्मक रूपले लिन्छौँ र समस्याहरू देखिए अनुसार हामी समाधान पनि गर्दै जान्छौँ। धन्यवाद। हुन्छ, हामीसँग हुनुहुन्थ्यो नेपाल टेलिकमका प्रवक्ता राजेश जोशी। अझै तपाईँसँग जिज्ञासाहरू गुनासोहरू छन् भने तल कमेन्टमा कमेन्ट गर्नुहोला, हामी फेरि पनि उहाँहरूसँग भेटघाट हुँदाखेरि अथवा भनौँ विभिन्न माध्यमबाट यस्तै गरी कुराकानी गरेर ती समस्याहरू ती गुनासोहरूको चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछौँ। टेकपानाको युट्युब च्यानल, टिकटक र फेसबुक फलो गर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि tekpana.com भिजिट गर्नुहोला। आजको यो भिडियोबाट भने म हरिजन थापा बिदा हुन्छु। हस्त, नमस्कार।